तेरे चरणों में चारो धाम सीता माता की जय हो। मोनिका थापा जी वेलकम हजुर। ओही बिगाड़े ओही सवारे ओही बिगाड़े ओही सवारे श्री राम। ओही बिगाड़े ओही सवारे ओही बिगाड़े ओही सवारे इस जग के सारे का हे श्रीमन नारायण जय श्री कृष्ण हरे कृष्ण राम राम हरे। तू ही जगदाता विश्व विदाता तू ही जगदाता चरणों में चार धाम कल्पना जी। ओ तू ही जगदाता विश्व विदाता तू ही जगदाता तू ही शोभा तू ही सा जय श्री राम मुनिका जी राधे राधे सीता माता की जय हो। ओम नमो नमः सियाराम जय सियाराम जय सियाराम। अरे सबै कति एउटा कुरा एउटा कुरा हामीले के याद राख्नु पर्छ भने यसरी हामीले प्रभु परमात्माको नाम सुमिरन गर्यौँ सत्सङ्ग गर्यौँ भने तपाईँको जिन्दगीमा कुनै पनि नेगेटिभ पिपलले नेगेटिभ एनर्जीले नेगेटिभ ऊर्जाले कहिले पनि बास पाउँदैन। शरीरमा भएको नेगेटिभ ऊर्जा तपाईँको स्वत खारेज हुन्छ नयाँ तपाईँको चाहिँ एउटा परमात्माको दिव्य ऊर्जा तपाईँमा भरिपूर्ण हुन्छ। यो कुरा कन्फर्म हो 100% सही हो 1000% सही हो। तपाईँले यसरी कन्टिन्यू सत्सङ्ग गर्नुभयो भने नराम्रो तत्त्वहरू नराम्रो मान्छेहरू तपाईँको जिन्दगीबाट आफै निष्कासित हुन्छ यो कन्फर्म ग्यारेन्टी हो। जय श्री राम जय श्री राम। आइपुगे फेरि एकदम म पनि नाइटमा एकदम धेरै सुत्दिनँ नि त तर म एकदम इन्जोय गरिरहेको छु सुत्ने कोसिस गर्दैछु। कृष्णाजीले योगा निन्द्रा भन्ने पनि गर्नु होला दिनमा एकपल्ट योगा निन्द्रा है योगा निन्द्रा युट्युबमा खोज्नु योग निन्द्रा अथवा हाम्रो विष्णु प्रियाजीसँग छ उहाँले तपाईँलाई त्यो सेयर गर्नुहुन्छ। दिनमा एकपल्ट योग निन्द्रा पनि गर्नु मेडिटेसन सकेपछि राति तपाईँको यो 3-4 बजेतिर निन्द्रा लागेन भने अथवा बिउजिनु भयो भने ठ्याक्क उठ्ने ढाड सिधा गर्दन सिधा आँखा बन्द गर्ने टक्कसँगले आफ्नो श्वासमा ध्यान दिने आएको श्वास गएको श्वास कन्टिन्यू लामो श्वास लिने छोड्ने तपाईँलाई आइहाल्छ यो कन्टिन्यू गर्ने हाम्रो जीवन यति सुखमय हुन्छ यति स्वास्थ्यमय हुन्छ अटोमेटिकली केही एक रुपियाँ चाहिँदैन फ्रीमा हुन्छ हुन्छ। हाम्रो सबै सुतिरहने म म्युजिक पनि सानो सुनिरहेको छु त्यो मैले भने गीतको ट्र्याक नरहेछ कस्तो मनपर्छ मलाई त्यो भजन भजनको त्यो नेपालीमा हो नि त यो अहिले मैले जुन भन्दिनँ तपाईँले भन्नुभएको त्यो त्यसको त ट्र्याक फरक छ सर म त हिन्दीमै त्यसको त्यसो म सानो भनिदिन्छु मलाई एकदम मनपर्छ त्यही भएर तुमी मात पिता तुमी बन्धु सखा तेरे चरणो में स्वामी मेरे कोटि प्रणाम। आई लव इट वेरी नाइस के यो चाहिँ गुरु पूर्णिमामा सबैले गाउँछ के प्राय गुरुले गुरु पूर्णिमामा गाउँछ तर मलाई एकदम मन पर्छ यो होला होइन मलाई एक लाइन चाहिँ आउँछ होला हेर्नु है त तुम ही हो मलाई पनि है प्रभु योग निन्द्रा भन्नुभएको छ नि उहाँ सिस्टरको उहाँ सखीको कुरा गरेको मैले
योग निन्द्राको साइन्टिफिक रिजन म भन्दिन्छु थोरै हेर्नु उहाँको पनि सुनौ न के भयो हजुरहरुले योग निन्द्रा हजुरहरुले योग निन्द्रा गर्नुभयो भने अटोमेटिकली त्यो एउटा क्रिया हो होइन त्यो एउटा चाहिँ तपाईँ प्राणायाम जस्तै एउटा क्रिया जस्तै एउटा तपाईँको चाहिँ एउटा प्रोसेस हो त्यो प्रोसेसमा हामीहरूले हाम्रो शरीरलाई लगेपछि अटोमेटिकली जान्छ जसको पनि जान्छ बच्चाको पनि जान्छ वृद्ध बालक जान्ने नजान्ने मूर्ख जसको पनि जान्छ ठ्याक्कै त्यो इन्स्ट्रक्सन छ म थोरै भनिदिन्छु त इन्स्ट्रक्सन तपाईँहरूले युट्युबबाट त डाउनलोड गर्नुहोला म लिङ्क उहाँसँग छ हाम्रो होस्टसँग त्यो धेरै छ योगिन्द्रा तर तपाईँको ठिक्क त्यो एउटा आर्ट अफ ब्रिदिङ छ एउटा एकदम इफेक्टिभ छ अनि एउटा तपाईँको गुरुमाको पनि छ दुई तिनवटा तपाईँको एकदम इफेक्टिभ छ अनि एउटा अनि यसको फाइदा म भनिदिन्छु तपाईँ सबैले गर्नु जिन्दगीमा तपाईँलाई डिप्रेसन एन्जाइटी होइन डिसअर्डर जति पनि तपाईँको कन्फ्युजनहरू छ अनिन्द्रा छ रोगहरू छ व्याधा छ शरीरमा टक्सिन छ यति मजाले त्यसले उयो गर्छ सुजित सर हार्दिक स्वागत नमन छ प्रभु सबैजना गरेको छ है त्यसैले योग निन्द्रा तपाईँ अनइजी हुन्छ जिउमा रेस्टलेस फिल भइरहेको हुन्छ नि होइन कता कता कस्तो कस्तो भइरहेको हुन्छ होइन नेगेटिभ एनर्जीले गर्दा ऊर्जा कम भइरहेको छ एउटा प्राणिक प्राणको तपाईँको चाहिँ जुन भाइटल फोर्सहरू कम्ती भइरहेको हुन्छ टेन्सनले तनावले कुनै पनि कारणले होइन एनी एबिसिटी जुनै पनि कारणले हाम्रो शरीरमा चाहिँ एउटा त्यो खालको चाहिँ लो तपाईँको चाहिँ क्या लो प्राण हुन्छ क्या मतलब दिमाग पनि तपाईँको चाहिँ बुढा बुढा ख्याल आउने भोलि पुरा गर्ने हो कि भजन गाएर सुन्छु म अब सक्दिहाल्छु म सक्दिहाल्छु अनि यो बिन्द्रा तपाईँले डाउनलोड गर्नु होइन अनि स्वभाषण क्या सुताना परेर तपाईँको ठ्याक्कै भरिसके बेडमा भन्दा पनि अलिक भुइँतिर होइन केही ओछ्याला ओछ्याएर उतानो पर्नु तपाईँले होइन अनि दुइटा हातलाई तपाईँको चाहिँ फिलाको साइड साइडमा उतानो पारेर राख्नु अनि त्यो हाम्रो खुट्टा हुन्छ नि दुइटा खुट्टा दुइटा खुट्टालाई डेढदेखि दुई फिट तर उता यसरी सार्ने क्या सारेर सुत्ने पुरै अनि सिरानी नलगाउने भइसक्यो सिरानी नलगाउने सुत्ने सभासनमा ठ्याक्कै योग निन्द्रा 10 मिनट 15 मिनट 20 मिनटकोसम्म छ होइन त्यो योग निन्द्रा लगाएर मजाले जे जे भन्छ त्यो मात्रै गर्नु त्यहाँ पुरै कन्सन्ट्रेसन नदिनु पुरै ध्यान पनि नदिनु हल्का हल्का सुन्दै जानु अनि यो पोजिसनमा तपाईँको त सुन्दै गर्दै तपाईँको अटोमेटिकली तपाईँको यस्तो स्टेटमा पुगाउँछ तपाईँलाई अटोमेटिकली पुग्छ पुग्छ यत्रो ध्यान नदिनु ध्यान नगरिकन सुन्नु जे जे भन्छ त्यो बुझे पनि नबुझे पनि यसो सुन्नु तपाईँले त्यो गरिसकेपछि मिनिमम तपाईँलाई त्यसले 20 मिनटको 10 मिनटको यो निन्द्राले तपाईँलाई 4 घन्टा 5 घन्टाको जुन हाम्रो निन्द्रामा जुन हाम्रो एनर्जी हुन्छ जुन निन्द्रा पुगेपछि सुतेपछि जुन हाम्रो तपाईँको शरीरमा स्फूर्ति हुन्छ नि त्यो स्फूर्ति त 10-15-20 मिनटको तपाईँको यो निन्द्राले तपाईँलाई परिपूर्ति दिन्छ साइन्टिफिक प्रुभन चिज हो जसले गर्छ संसारमा अहिले अन्टरप्रेनर मन्त्री तपाईँको संसारको सेलिब्रेटी सबैले गर्छ यति फ्रेसनेस यति रिफ्रेस हुन्छ यति एनर्जेटिक तपाईँको जेनेरेट के हुन्छ यसले है यो सबैले गर्नु है थ्याङ्क यू मलाई थाहा छ आई फिल द्याट मलाई यो मैले एक निन्द्रा भन्ने चाहिँ मलाई थाहा थिएन म चाहिँ मेडिटेसन भनेरै गर्थेँ तर मलाई यो फिल छ मैले फिल गरेको छु मेडिटेसन भनेको मेडिटेसन भनेको यसो बसेर ढाड सिधार गर्दा सिधार गरेर त्यो एक किसिमको त्यो हो मेडिटेसन भन्दै गर्दै गर्थेँ मलाई थाहा थिएन एक निन्द्रा भन्ने कुरा तर उहाँले भने जस्तो इफेक्ट चाहिँ एकदम राम्रो छ त्यसको फ्रेसनेस एकदम छिटो आउँछ किनभने हामीले जिन्दगीमा चाहेको के भन्नु त अल्टिमेट हाम्रो गोल भनेको पर्पज भनेको खुसी त हो आज पैसामा खुसी देख्छौँ सम्बन्धमा खुसी खोज्छौँ होइन नाता कृपावाद यस्तो पद प्रतिष्ठामा खुसी भेट्छौँ भजन सुन्न आएको भाइ नत्र सुते म त अन्तिम भजन गाएर हामी पनि अब सायद सुत्नुपर्छ होला नि ओके एउटा मार्मिक भजन गाउँछु ल म अलिकता उयो भएको वर्डिङ भएको अलिकता मार्मिक छ यो भजन यसमा तपाईँको थोरै लाइक ध्यान गरेर सुन्नु होला एकदम राम्रो छ है त एकदम प्र्याक्टिकल छ हजुर हुन्छ